आखा बोलछा तिमीलाई हेरे, आखा बोलछा तिमीलाई हेरे, म त ढिला जन्मेछु अत्तरी, तिमी मलाई पल्ले नै मन पर्ने। हाम्रो माया चर्केको ऐना सरी नफुटोस्, पिरातीको साइनो हाम्रो हो कहिले नछुटोस्। एउटा सङ्गीत अब एउटा स्वर भन्ने चाहिँ जस्तो ठाउँमा भए पनि एउटा भगवान्ले दिनुभएको हुँदो रहेछ भन्ने एकदमै गॉड गिफ्टेड हो नि त। त्यसको लागि कुनै अब त्यसको लागि कुनै साधना गर्नु पर्दैन। नदेखि घाउ लाग्छ मलम कहाँ लाउने, मलम कहाँ लाउने, नदेखि घाउ लाग्छ मलम कहाँ लाउने, मलम कहाँ लाउने, पीडा बोकेका छरी हो खुसीका गीत गाउने। हाम्रो जोडी मिलेको छ रे, ते देखेर रिस गर्ने छन् अरे, राजा उनै हुन्। टिकटक पनि चलाउनुहुन्छ के तपाईँको गीतहरू टिकटक भयो भने देखिराख्छु म। टिकटक चलाउनुहुन्छ कि नाइ के बाबाले चलाइदिनुहुन्छ? चलाउन त चलाउँछु तर मेरो भन्दा बढी चाहिँ मेरो फेक आइडीको बढी फलोवर्सहरू छ। हजुर, एक धरको सिन्दुर के हो र, एक धरको सिन्दुर के हो र, त्यो त पखालिन सक्छ चुरा पोते काँच को न हो, त्यो पानी फुट्न सक्छ। तपाईँका अग्रजहरूले तपाईँका आफन्तहरूले नानीको साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउनुपर्छ, सँगसँगै लिएर जानुपर्छ पढाइसँगै, नानीलाई काठमाडौँ राख्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। काठमाडौँ बस्नुहुन्छ नि अब त के घर गएर आउने? अब घर गएर एग्जाम सकेर आउनुहुन्छ नि। पहिला त हामी घर जाँदाखेरि त काठमाडौँ नजाने, बाबा मम्मीसँगै बस्ने भन्नुभएको थियो, अब त काठमाडौँ आउनु लाग्न थालेछ है नि त। होइन, बाप मम्मी नै आउने हो। एक मान भन्छ बिर्सिनै पर्छ, अर्को मनले सम्झिनै बलगरिछ, बिर्सानेलाई सम्झेर किन यो मन रुन्छ। यहाँ दुबैजना नमस्ते अनि स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। नानु सन्चै हुनुहुन्छ? सन्चै छु। ए, आज सुप्रिम अनि हाम्रो रुकुमदेखि आउनुभएको सानो नानीले गाउनुभयो, बहिनीसँग गाउँदा कस्तो लाग्यो सुप्रिम? एकदमै खुसी लाग्यो हो, बहिनीसँग गाउने मेरो धोको थियो, त्यो पनि पुरा भयो। सुप्रिम कति वर्ष हुनुभयो? म अब पाउने दस। पाउने दस। नानु चाहिँ हाँस्नु भयो त, कति छ? नौ वर्ष। भनेपछि तपाईँ दाई उहाँ बहिनी नै हुनुहुँदो रहेछ। हुन्छ नि त, कतिचोटि गाउनुभयो तपाईँले योसम्म चाहिँ लाइभ दोहोरी नानीसँग? अहिले गरेर चाहिँ चारवटा गाएँ। चारवटा गाउनुभयो? हजुर। ए, कुन कुन ठाउँमा गाउनु हो चार चारवटा चाहिँ? एउटा चाहिँ सारङ्गी संसारमा गाएँ, अनि एउटा चाहिँ आज गाएँ। आज गाउनुभयो? एउटा चाहिँ आज गाएँ। हजुर। अनि त्यसपछि सङ्गीतमालामा पनि गाएँ। सङ्गीतमाला पनि गाउनुभयो नि त, वा कति खुसी। तपाईँहरू यस्तो सानो उमेरमा यदि मिठो गाउनुहुन्छ, भोलि उमेर बढ्दै जाला, ठुलो भएपछि म सानोमा पनि यति मिठो गाउँदो रहेछु भन्ने खालको एउटा मेमोरी हुनेछ नि त। हजुर। एउटा गीत सुन्छौँ सुप्रिमको एउटा आवाजमा, नानुको पनि आवाजमा एउटा खालको रौनक छ, धेरैले मन पराएका छन्, धेरैको मन लोभ्याउनु भएको छ तपाईँ दुईजनाको आवाजले गर्दाखेरि। सुप्रिमबाट एउटा भोइसमा गाउनुभएको थियो नि, कोचहरूलाई पनि एट्र्याक्सन गर्नुभएको थियो क्या, त्यो गीत गाइदिनुहोस् न प्लिज। नदेखि घाउ लाग्छ मलम कहाँ लाउने, मलम कहाँ लाउने,
नदेखिने घाउ लाग्छ मलम कहाँ लाउने मलम कहाँ लाउने पीडा बोकेका छरी हो खुसीका गीत गाउने पीडा बोकेका छरी हो खुसीका गीत गाउने जति भिडमा हिँड्यो पनि एक्लै परिन्छ नि एक्लै परिन्छ नि नारो भन्छु तर यसै आँखा भरिन्छ नि नारो भन्छु तर यसै आँखा भरिन्छ नि नदेखिने घाउ लाग्छ मलम कहाँ लाउने वाओ कति मिठो छ कति मिठो गाउनुहुन्छ सुरक्षा नानु काठमाडौँ आउनुभएको पनि एक हप्ता बित्यो अब त अब हुन्छ नि है दाइसँग भेटघाट हुन पाउँदाखेरि गीत गाउन पाउँदाखेरि कस्तो लाग्यो कस्तो लाग्छ खुसी लाग्छ खुसी लाग्यो अनि अब कहिले जानुहुन्छ रुकुम फर्केर भोलि जाँदै हुनुहुन्छ होइन ठिक छ आजसम्म चारवटा लाइभ दुहोरी गाउनुभयो सुप्रिम दादासँग कस्तो कस्तो रोलमा गाउनुभयो दाजु बहिनी भन्दा होइन त आजको आज दुईवटा गाउनुभयो लाइभ दुहोरी तपाईँहरूले कुन कुन रोलमा गा कसो के रह्यो भूमिका चाहिँ सुप्रिम अलिकति बताइदिनुहुन्छ भूमिका चाहिँ ऊ बहिनी म दाई पहिलो चाहिँ ऊ मोबाइल हेरेर आएको गेम खेलिरहेको अनि म चाहिँ सम्झाइरहेको र दोस्रो चाहिँ अब भाइ बिनाको झगडा हुन्छ नि खाजा चोरिदियो भन्ने खालको अनि भकुन्डो दिन्न खेल मिलेर खेलौँ त्यसो गर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ हुन्छ नि त हुन त सानै हुनुहुन्छ कहिलेकाहीँ घरमा झगडा परेका कुराहरू पनि मेमोरी गर्नु त्यो स्मरण गर्नुभयो हजुर रमाइलो लाग्यो नि त अन्त नानुबाट पनि एउटा गीत सुन्छौँ हामी कुन गीत गाइदिनुहुन्छ हुन्छ जुन गाए पनि हुन्छ जुन सजिलो लाग्छ हजुरलाई त्यही है हाम्रो माया चर्केको ऐना सरी नफुटोस पिरातीको साइनो हाम्रो हो कहिले छुटोस पछ्यौरीको छेउ पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ हो जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ यति मिठो गाउनुहुन्छ सुप्रिम बहिनीले पनि जहाँ रुकुमको एकदमै विकट ठाउँमा उहाँको गाउँमा त मोबाइलको टावरले पनि टिप्दैन मोबाइलले त फोन गर्नु पऱ्यो भने डाँडामा आएर फोन गर्नुपर्छ अब सङ्गीत क्लास भन्ने कुरा त पो रहिजाओस् त्यस्तो विकट ठाउँमा हुर्केको रुकुमको चेलीले यति मिठो गाउनु राख्दाखेरि कस्तो लाग्छ हजुरलाई एकदमै अब म पनि त्यस्तै त्यस्तै गाउँको मान्छे हो र एउटा सङ्गीत अब एउटा स्वर भन्ने चाहिँ जस्तो ठाउँमा भए पनि एउटा भगवान्ले दिनुभएको हुँदो रहेछ भन्ने एकदमै गॉड गिफ्टेड हो नि त त्यसको लागि कुनै अब त्यसको लागि कुनै साधना गर्नु पर्दैन स्वर पाउनको लागि त्यो एकदमै भगवान्ले नै दिनुभएको हुन्छ सफल अब गीत गाएर सफलता पाउने मान्छेहरूलाई र सुप्रिम त काठमाडौँ बस्नुहुन्छ काठमाडौँ हुनुहुन्छ बसोबास नै यतै हो कि कता हो यहाँको घर अनि बसाइएको चाहिँ कता हो बसाइ यतै हो अब दुई महिना जति भयो भनेपछि छ नि सुप्रिम तपाईँ काठमाडौँ आउनुभएको कति भयो काठमाडौँ आउनु आएको म त्यस्तै दुई साढे दुई महिना जति भयो घर चाहिँ कहाँ सुप्रिमको मेरो घर चाहिँ बाजुरा हुन्छ तपाईँलाई यसो हुन्छ नि त कतिपय त यति मिठो तपाईँको आवाज सुन्दाखेरि कतै साधना लिन्छ कि लिनुहुन्छ कि सुप्रिम भाइले अथवा सङ्गीत क्लास लिनुहुन्छ कि भन्ने यस्ता कुरा पनि गर्छ नि तपाईँको फ्यान फ्लोर्सहरूले लिनुहुन्छ अलिअलि लिएको छ तर अहिले लिनै भएको छैन लिनै भ्याउनु भएको छैन है यति मिठो छ आवाज दाजु बहिनीको साङ्गीतिक भविष्यको हामी
एकदमै उत्तरोत्तर उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। हाम्रा दर्शकहरूले धेरै कुरा गर्दाखेरि पनि कति कुरा गरिराखेको नानी बाबुहरूको आवाज सुनिराखौँ जस्तो छ, एकचोटि फेरि गाउन लगाए पनि हुन्थ्यो नि भन्ने खालका पनि होला क्या, हाम्रा कुराहरूले कति बोरिङ पनि हुन सक्छन् होइन। त्यही कारणले गर्दाखेरि सुप्रिमबाट एकदम मिठो गीत गाउँ प्लिज सुनौ। एक धरको सिन्दूर के हो र, एक धरको सिन्दूर के हो र, त्यो त पखालिन सक्छ चुरा पोते काँचको न हो, त्यो पानी फुट्न सक्छ दिन्छु तिमीलाई यो चोखो माया जो सधैँ सधैँ बाँचिदिन्छ। एक धरको सिन्दूर के हो र। धन्यवाद। आहा, कति मिठो कति राम्रो आवाज है। कतिले के भन्छन् सुप्रिम हजुरलाई चाहिँ, टिकटक पनि चलाउनुहुन्छ कि तपाईँको गीतहरू टिकटक भन्ने देखिराख्छु म, टिकटक चलाउनुहुन्छ कि नै के बाबाले चलाइदिनुहुन्छ? चलाउन त चलाउँछु तर मेरो भन्दा बढी चाहिँ मेरो फेक आइडीको बढी फलोअर्स छ हजुर। के भन्नुहुन्छ तपाईँको आइडी रियल आइडीमा चाहिँ तपाईँको फ्यान फलोअर्सहरूले के भन्नुहुन्छ? केही भन्नुहुन्न, सपोर्ट गर्नुहुन्छ है, एकदम मिठो आवाज छ भन्नुहुन्छ होला होइन, राम्रो गर्नुहुन्छ। ल ठिक छ, अब फेरि नानुको पालो, एउटा नानुबाट पनि गीत जाओस्। हाम्रो जोडी मिलेको छ रे, ते देखेर रिस गर्ने छन् आरे राजा उनाई हुन्। मिलेको छ रे, ते देखेर रिस गर्ने छन् आरे राजा उनाई हुन्। यो मनको दरबारमा राजा उनाई हुन्, मलाई माया गर्ने पनि आज उनाई हुन्। हाम्रो रुकुमको पानी पिएको हाम्रो सुरक्षा नानु 9 वर्षकै उमेरमा 9 टिक्दै हुनुहुन्छ। अस्ति नै पहिलो इन्टरभ्यूमा उहाँले 9 वर्ष भनिदिनु भयो, त्यसपछि 9 वर्ष भनेर सबैले भनिराख्नु भएको छ। अहिले उहाँले पनि 9 वर्ष नै भन्नुभएको छ, वास्तवमा 9 वर्ष चाहिँ यो वैशाखमा टेक्दै हुनुहुन्छ। यति मिठो आवाज छ, उहाँको भविष्य साँच्चै सबैजनाले एकदम राम्रो छ, क्यारियर राम्रो छ साङ्गीतिक यात्राको लागि भनेर भन्दै हुनुहुन्थ्यो। नानु काठमाडौँ जुन तपाईँ रुकुमबाट काठमाडौँ आउनुभयो जिन्दगीको पहिलोचोटि, अब त अलिअलि जान्ने बुझ्ने पनि भइसक्नु भएको छ होइन, काठमाडौँ राम्रो कि रुकुम राम्रो? काठमाडौँ पनि रुकुम पनि दुइटै ठाउँ होइन। अब हुन्छ नि त तपाईँका अग्रजहरूले तपाईँका आफन्तहरूले नानीको साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउनु पर्छ, सँगसँगै लिएर जानुपर्छ पढाइसँगै, नानीलाई काठमाडौँ राख्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। काठमाडौँ बस्नुहुन्छ नि अब त के भएर घर आउने? अब घर गएर इक्जाम सकेर आउनुहुन्छ नि। पहिला त हामी घर जाँदाखेरि त काठमाडौँ नजाने, बाबा मम्मीसँगै बस्ने भन्नुभएको थियो, अब त काठमाडौँ आउनु लाग्न थालेछ नि त। बाबा मम्मी पनि आउनुहुन्छ अरे, ए बाबा मम्मीसँगै बस्ने हो यहीँ। वाउ, ल बधाई छ नानु। अब एउटा गीत सुन्छौँ नि हाम्रो नानुबाट, तपाईँहरूको गीत जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ, त्यही भएर कर गरेको है। भन्छ बिर्सिनै पर्छ, अर्को मनले सम्झिनै बलगरिछ, बिर्सनेलाई सम्झेर किन यो मन रुन्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो थाहा पाउने छौ, एक तारिफी मायामा कति पीडा हुन्छ। कति मिठो है, अनि शब्द पनि कति राम्रा राम्रा शब्द छनौट गर्नुहुन्छ सुप्रिम। नानुले यसरी गाउँदै गर्दाखेरि तपाईँले ताली पेट्नु भयो, खास के हो यसको कुरा? राम्रो लागेर हो, मन परेर होइन त। हुन्छ, हाम्रो यहीँ लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, धेरै लामो कुरा गरेर तपाईँहरूलाई
ऊ पनि गर्न चाहन्नौँ, किनभने सानो हुनुहुन्छ, धेरै कुरा गर्न मन पनि लाग्दैन होइन, तपाईँहरूलाई त्यति बोरिङ पनि हुन्छ होला, धेरै बिजी हुनुहुन्छ, भर्खरै मात्रै ल्याप दोहोरेर गरेर आउनुभयो। अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, एउटा लोकगीत जाओस् न त। ए आँखा बोल्छ तिमीलाई हेरे, आँखा बोल्छ तिमीलाई हेरे, म त ढिला जन्मेछु अत्तरी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने। पछिल्लो समय धेरै भाइरल भएको थियो है यो गीत, यो तपाईँको टुक्का चाहिँ। यदि म छिन म ढिलो जन्मे भए ऊ चाहिँ अब म चाहिँ अस्मिता डल्लाकोटीसँग गाउनु भएको थियो होइन यो गीत तपाईँले। ऊ चाहिँ छिटो जन्मे भए, म अलिक ढिलो जन्मे भए चाहिँ साथी हुन सक्थेँ। ए साथी हुन्छ त्यहाँ। तपाईँले यो गीत चाहिँ यो टुक्का चाहिँ अस्मिता डल्लाकोटीले भन्नुभएको थियो नि त, कि कसलाई अरे? हजुर अस्मिता डल्लाकोटी। एकदमै धेरै चर्चित, धेरै चर्चामा आएको थियो यो टुक्का जुन छ तपाईँको। हुन्छ, आज हामी विशेष तपाईँहरूको दुईजना दाजु बहिनीको कुराकानी गऱ्यौँ। अस्ति नै मेरो मन थियो कि दुई दाजु बहिनीलाई राखेर कुराकानी गरौँ, किन भन्दाखेरि अहिलेको चर्चा परिचर्चाका पात्र हुनुहुन्छ तपाईँ दुवैजना, धेरैले मन पराइदिनु भएको छ र त्यही भएर पनि एकचोटि कुरा गरौँ भन्ने सोच बनाएका थियौँ। आज कुरा गर्न पाइयो, धेरैभन्दा धेरै खुसी लागेको छ। तपाईँहरूलाई हामी साङ्गीतिक यात्राको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। के भन्न चाहनुहुन्छ शुभप्रेम, तपाईँको आफन्त अथवा तपाईँका फ्यान फलोअर्सहरूलाई के भन्न चाहनुहुन्छ? मलाई माया गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु र आउने गीतहरूलाई पनि एकदमै धेरै माया गरिदिनु होला। र भर्खरै अब आज फोटो फिल्ममा भन्ने गीतको ट्रिजर आउँदैछ, हजुर, त्यसलाई पनि अब फोटो फिल्ममा गीतलाई पनि एकदमै धेरै माया गरिदिनु होला र आउने गीतहरूलाई पनि एकदमै माया गरिदिनु होला। बधाई छ सुप्रिम हाम्रो तर्फबाट पनि। नानु, तपाईँका फ्यान क्लब तपाईँहरूलाई धेरै माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? भन्नु न, भन्नुहोस्। धन्यवाद भन्छु मेरो हिजो शुक्रबार नि, हिजो गीत आएको छ, सबैले माया गरिदिनु होला भन्छु। हिजो अर्को गीत पनि आयो नि त, हजुर, दुईटा गीत रेकर्ड गरिसक्नु भयो, दुईटा गीत बाहिर आइसके पनि होइन, धेरैले मन पराइदिनु भएको छ तपाईँलाई, तपाईँका लाइभ दोरीहरू ट्रेनिङको ट्रेनिङमा आइराखेका छन् पनि, र अघिल्ला आउने दिनहरूमा पनि तपाईँका यसरी नै प्रगतिका पाइलाहरू लम्किँदै गरोस् हामी शुभकामना दिन चाहन। हामी अब यो दुवैजनालाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद सुरेम, धन्यवाद।